देश बिग्रिने पहिलो कारण भनेको पोलिटिसियन। मन्त्री आलेको अश्लीलता बाहिरियो, भारतमा बस्दै आएका नेपालीलाई मन्त्री आलेको घिनलाग्दो गाली, भारतबाटै हातखुट्टा काटेर उडाइदिने धम्की। म इन्डियातिर छु, होइन हजुर, हामीले पनि यस्तो आस गरेको थियो। दर्शक वृन्द नमस्कार, चुलबुले मिडियाको यो विशेष रिपोर्टमा तपाईँलाई हार्दिक स्वागत छ। एक विशेष रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा भिडियो रिपोर्ट हेरी आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका थिए। आलेले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुन्न सकिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदहरूले फ्लोर क्रस गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आले विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेका थिए। त्यसपछि उनले आलेलाई मेसेन्जरमा फोन पनि गरेका थिए। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक गरिएको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। निरन्तर रूपमा मन्त्री आले र नेकपा एकीकृत समाजवादीका नेताहरू विरुद्ध सामाजिक सञ्जालमा असभ्य टिप्पणी गरिएको भन्दै पर्यटन मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीले विरोध समेत जनाएका छन्। मन्त्री आले विरुद्ध षड्यन्त्र भयो सचिवालयको भनाइ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले आपत्ति जनाएको छ। निरन्तर रूपमा मन्त्री आले तथा नेकपा एकीकृत समाजवादीका नेताहरू विरुद्ध सार्वजनिक सामाजिक सञ्जालमा असभ्य टिप्पणी गरिएको भन्दै पर्यटन मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीले विरोध जनाएका हुन्। सार्वजनिक पदमा नहुँदाका बखत भएका अनौपचारिक एवं व्यक्तिगत विषयलाई अनाधिकृत रूपमा बाहिर सार्वजनिक गरी मन्त्रीको छविमा आँच आउने काम गरिएको भन्दै दोषीमाथि कडा कारवाही गर्न स्वकीय सचिव रेग्मीले आग्रह गरेका छन्। मन्त्री आलेमाथि सुदूरपश्चिम प्रदेशको अछाम घर भई हाल भारतको मुम्बई बस्दै आएका जगत ओलीको नामबाट निरन्तर रूपमा उनीमाथि ब्ल्याकमेलिङ गर्ने, उनलाई उत्तेजित गर्ने र सोही विषयलाई सामाजिक सञ्जालमा राख्ने तथा धम्क्याउने काम भएको भन्दै सचिवालयले खेद प्रकट गरेको हो। मन्त्री आलेले पछिल्लो समय जनमुखी कार्य गरेर लोकप्रिय हुन थालेपछि अत्तालिएका केही व्यक्तिले मन्त्री आले विरुद्ध षड्यन्त्रपूर्वक उत्तेजित पार्न खोजिएको भन्दै यस्तो भ्रममा नपर्न आम जनसमुदायलाई आग्रह समेत गरिएको छ। नेता आले समाजवादीमा आबद्ध भएपछि पूर्व पार्टीका कार्यकर्ताले उनी विरुद्ध सामाजिक सञ्जालमा गाली गलैज गर्नुका साथै पटक पटक मानसिक तनाव दिने र अश्लील शब्द प्रयोग गर्दै आएको प्रति सचिवालयले दुःख समेत व्यक्त गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अश्लीलताको हद बाहिरिएको छ। अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यसको चर्को विरोध पनि भइरहेको छ र कतिपयले राजीनामा दिनुपर्ने पनि माग गरिरहेका छन्। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै आले विरुद्ध खनिएको यो अत्यन्तै अपच्य भएको अडियोमा सुन्न सकिन्छ। आलेले उहाँ बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उडाइदिने र हातखुट्टा भाँचिदिने समेत धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदहरूले फ्लोर क्रस गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आले विरुद्ध ओलीले जथाभावी फेसबुकमा लेखेका थिए। त्यसपछि उनले आलेलाई मेसेन्जरमा फोन गरेको पनि बुझ्न सकिन्छ। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक गरिएको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइरहेको छ। दर्शकवृन्द, प्रेम आले धेरै जनताले विश्वास गरेको एउटा नाम हो। मन्त्री प्रेम आले यस्तो अश्लील रूपमा अपाच्य शब्दमा गाली गरेको अडियो यति बेला सार्वजनिक भएको छ र सचिवालयले उल्टै खेद प्रकट गरेको छ। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा सबैजनाले लेख्नुहोला। हवस् त, यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।